दर्शकवृन्द, नेपाल औषधिजन्य वस्तुको कच्चा पदार्थमा आत्मनिर्भर भए पनि औषधिमा नेपाल आत्मनिर्भर हुन सकेको छैन। सरकारको दीर्घकालीन सोचको अभावमा अझै पनि औषधि आयात हुँदै आएको छ। सरकारले आन्तरिक लगानीलाई प्रवर्धन गर्न भन्दै आए पनि औषधि आयात भइरहेको छ। सरकारले 10 वर्षे आयात प्रतिस्थापनको नीति ल्याए पनि सरकारी नीतिको प्रभावकारिता हुन नसक्दा औषधि आयात अझै पनि जारी रहेको छ। अब सामान्यतया अरू खालको खासै धेरै त अब यो कोभिडको समयमा हामीले धेरै कुरा भन्न सक्ने अवस्थामा त छैनौँ होइन, राज्य अर्कैतिर लागिरहेको। तर नेपाल सरकारले स्पष्ट रूपमा चाहिँ नेपालमा उत्पादन हुन सक्ने चिजहरू चाहिँ विदेशबाट आयात गर्न रोक्नुपर्छ। देशको विकास गर्ने, देशमा उद्योग धन्दाको विकास गर्ने हो भने, जस्तै मैले सधैँ भन्ने गर्छु, नेपालमा यदि अत्याधिक रूपमा धान उत्पादन हुन्छ भने हामीलाई के त्यस्तो शक्तिले चाहिँ रोक्छ कि विदेशबाट धान आयातै गर्नुपर्छ भन्ने? स्वदेशी धान चाहिँ उत्पादन हुँदाहुँदै विदेशबाट किन धान आयात गर्नु पर्यो? त्यस्तै स्वदेशमा प्रशस्त रूपमा उत्पादन गर्न सकिने हामीसँग क्षमता भएका औषधिहरू किन विदेशबाट लिएर आउनु पर्यो? यो देशको विकासको लागि पनि स्वदेशमा उत्पादन हुन सक्ने औषधिहरू विदेशबाट आयात गर्न रोकिनुपर्छ भन्ने नै नेपाल औषधि उत्पादक सङ्घको मान्यता हो। र यसको लागि नेपाल सरकारले प्रष्ट रूपमा चाहिँ हामीले बनाउन सक्ने धेरै प्रकारका, हामी लगभग 84-85 वटा औषधिमा चाहिँ स्वदेशमै आत्मनिर्भर भइसकेको अवस्था हो। र बजारको हिसाबमा हामी चाहिँ 45% भए पनि उत्पादनको हिसाबले लगभग 75% औषधिहरू चाहिँ स्वदेशमै बनाइरहेको अवस्था छ। र ती औषधिहरू बाहिरबाट आयात रोक्ने हो भने नेपाली औषधि उद्योग चाहिँ 2 वर्षभित्रमा 90 देखि 95% आत्मनिर्भर हुन सक्छ। सर, यहाँहरू आफैले पनि सरकारको विभिन्न बेलामा ध्यानाकर्षण गराउँदै आउनु भएको थियो छ होइन? केही समय अगाडि पनि यहाँहरूले सडकमै उत्रिनु समेत परेको थियो। यो खास कारण चाहिँ के हो? मुख्य कुरा नै चाहिँ औषधिमा देशलाई आत्मनिर्भर बनाउनु पर्छ भनेर सरकारलाई झकझकाउने कामको लागि नै हामीले आन्दोलन गरेका थियौँ। मुख्य हाम्रो ध्येय नै त्यही थियो। अब नेपालमा सेनिटाइजर प्रशस्त रूपमा उत्पादन भइरहेको, तर चाहिँ आयातमा प्रतिबन्ध नलाउँदाखेरि कम गुणस्तरीय सेनिटाइजरहरू चाहिँ बजारमा छ्यापछ्याप्ती भएको। नास्टकै हिजोको रिपोर्ट अनुसार पनि 55% सेनिटाइजर बजारमा हुने 55% सेनिटाइजरहरू चाहिँ गुणस्तरहीन फेला परेको चाहिँ हामीले डाटा पाएका छौँ र त्यो सार्वजनिक पनि गरिसक्नु भएको छ। यस्तो अवस्थामा स्वदेशी औषधि उद्योगीहरूले गुणस्तरीय सेनिटाइजर बनाउँदै विदेशबाट चाहिँ र फेरि हामीले माग अनुसारको आपूर्ति पनि गर्न सक्ने अवस्था हुँदाहुँदै विदेशबाट किन आयात गर्नु पर्यो? त्यो पनि गुणस्तर चाहिँ बिना गुणस्तर परीक्षण चाहिँ बजारमा जान दिने गरी गरिएको यो कदमको विरोधमा गरेका थियौँ। यसमा अब विशेष रूपमा हाम्रो सुनवाई केही पनि भएको छैन। आन्दोलन हाम्रो स्थगित भएको हो कोभिडको कारणले गर्दाखेरि। हाम्रो आन्दोलन पूर्ण रूपले रोकिएको छैन। हामी पनि अहिले पनि आन्दोलनको क्रममै छौँ र जहिलेसम्म नेपाल सरकारले स्वदेशमा बन्ने औषधिहरू लगायत सेनिटाइजर लगायत अन्य चिजहरू चाहिँ विदेशबाट आयात गर्न बन्द गर्दैन, तबसम्म हाम्रो यो आन्दोलन जारी नै रहन्छ। हजुर, भनेपछि चाहिँ हामीले जस्तो नेपालमै उत्पादित हुने सम्भव भएका औषधिहरू पनि सरकारले आयात गर्दाखेरि चाहिँ मतलब हुन्छ नि, यो नीति चाहिँ बाधक नै छ भनौँ न हाम्रो आत्मनिर्भर हुनको लागि। यो कोभिडको समयमा धेरै चाहिँ यसको बारेमा नबोलौँ भनेर चाहिँ नबोलिरहेको हो। तर अब चाहिँ अत्याधिकै हुन थालिसक्यो। नेपाली औषधि उद्योगले लिएर आउने कच्चा पदार्थमा मूल्य अभिवृद्धि कर लगाइएको छ। औषधि जस्तो चिज, संवेदनशील चिज यो कोभिडको समयमा हामीले आयात गर्ने कच्चा पदार्थमा समेत चाहिँ मूल्य अभिवृद्धि कर लगाइएको छ। यस्तो अवस्थामा सरकारले हामी यद्यपि चाहिँ कच्चा पदार्थको मूल्य वृद्धि भएको छ, हामीलाई भ्याट लगाइएको छ, तर पनि हामी केही बोलेका छैनौँ यो समयमा। किनभने यो हामीले जनतासँग गर्नुपर्ने यो समयमा, यो कठिन समयमा हामीले चाहिँ औषधिको मूल्य बढाउनु हुँदैन, सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर हामी सहयोग गरिरहेका छौँ। तर हामी अर्थ मन्त्रालयको धेरैचोटि ढोका ढकढकायौँ, तर उहाँहरूले यसलाई फिर्ता गर्नुभएको छैन अहिलेसम्म पनि यो निर्णयलाई। हामीले तिर्दै आएको राजस्व चाहिँ तपाईँको 100 गुणासम्म, 10 गुणा, 10 गुणा, 12 गुणासम्म पनि चाहिँ वृद्धि गरिएको छ। औषधि व्यवस्था विभागमा हामीले
प्रोडक्ट चाहिँ रिन्यू गर्नुपर्ने, हाम्रा भन्सारका चिजहरू लिएर आउँदाखेरि चाहिँ हामीले तिर्नुपर्ने दस्तुरमा 1200% चाहिँ 12 गुणासम्म चाहिँ उहाँहरूले वृद्धि गर्नुभएको छ। 12 गुणासम्म वृद्धि गर्दाखेरि एउटा सोच्नुहोस् त, यस्तो हाहाकारको बेलामा, कोभिडको यस्तो समयमा कति ठाउँमा मानिसहरूले चाहिँ औषधि नपाउने अवस्था छ। हामीले समन्वय गरेर रातारात हाम्रा उद्योगका गाडीहरू पठाएर हामी औषधिहरू चाहिँ आपूर्ति गरिरहेको यस्तो समयमा राज्यले हामीले लिएर आउने कच्चा पदार्थमा भ्याट लगाउने, राज्यलाई तिर्नुपर्ने राजस्वमा चाहिँ हामीलाई चाहिँ 12 गुणासम्म चाहिँ वृद्धि गर्ने भनेको अर्थ चाहिँ यो सरकार उद्योगमुखी छँदै छैन। औषधि उद्योगको लागि यो सरकारले बुझेकै छैन र यो सरकारले चाहिँ औषधि उद्योगलाई फस्टाउनुपर्छ, अगाडि लानुपर्छ भन्ने सोच यो सरकारको छैन भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी त्यही अनुसार चाहिँ अब हाम्रो अगाडिका आन्दोलनका कार्यक्रम पनि त्यही अनुसार हामी अगाडि बढाउँछौँ। सर, जस्तो नि विश्वविद्यालयहरूले स्वास्थ्यको क्षेत्रमा, औषधिको क्षेत्रमा चाहिँ कति यो चासो दिएको खासै पाइँदैन हो, कस्तो छ यसको अवस्था चाहिँ? नेपालमा औषधिको रिसर्च भन्ने कुरा चाहिँ एउटा हामीसँग के छ भने, एक त अब हामीसँग भएको पूर्वाधार, म जडीबुटीको कुरामा अहिले धेरै प्रकारका औषधिहरू उत्पादन भइरहेछन्, गरिरहेछौँ भन्ने कुराहरू छ। एउटा कुरा परीक्षणको लागि हामी के गर्छौँ, हामी जडीबुटी जन्य चिजलाई हामी माटो सुहाउँदो चाहिँ हामीले स्ट्यान्डर्ड तोकेका छैनौँ। एउटा प्रष्ट कुरा चाहिँ माटो सुहाउँदो स्ट्यान्डर्ड चाहिँ हामीले तोक्नुपर्छ। हामीले उपभोग गरेकै कतिपय औषधिहरू चाहिँ हाम्रा बजारमा लानका लागि चाहिँ हामीले चाहिँ लान नसक्ने अवस्थाहरू पनि छ आयुर्वेदमा। तर एलोपेथी औषधिहरूमा हामी गुणस्तरीय उत्पादन गर्छौँ। हामी WHO GMPलाई हामीले बेसिक गाइडलाइन मानेर त्यही अनुसारको चाहिँ कार्यहरू गरेका छौँ र विश्वविद्यालयसँग पनि केही मात्राका सहकार्य हुन सक्छ। तर त्यो हिसाबको फेसिलिटेट चाहिँ हाम्रो विश्वविद्यालय पनि त्यो हिसाबको ल्याब र रिसर्चमा अगाडि बढिसकेको अवस्था चाहिँ छैन। सर, यो अनुसन्धानको जनशक्तिहरू चाहिँ कति छन् यसमा अनुसन्धान गर्ने? जनशक्ति त अब प्रचुर मात्रामा उत्पादन भएका छन्। नेपाली जनशक्तिहरू चाहिँ अब विश्वको हरेक कुरामा पनि अब्बल साबित भइसकेका छन्। तर जनशक्ति मात्रै भएर पनि भएन, हामीलाई त्यो हिसाबको ल्याबहरू पनि चाहिँ हुनुपर्छ। औषधिको चाहिँ कुनै अनुसन्धान गर्ने कुरा भनेको चाहिँ, नयाँ मोलिकुलको अनुसन्धान गर्ने कुरा भनेको चाहिँ यो खरबौँ रुपियाँ लाग्ने चिज पनि हो। त्यसमा राज्यले हामीलाई सहायता पनि गर्नुपर्छ र हाम्रो ल्याबमा नयाँ डेभलप गर्न सक्ने क्षमता अहिलेसम्म हामीले विस्तार गरिसकेका छैनौँ र सरकारी तहमा सहयोग गरेर त्यस्ता प्रकारको ल्याब चाहिँ स्थापना गर्ने हो भने हामीसँग जनशक्ति प्रचुर मात्रामा भइसकेको अवस्था हो। जस्तो नि यहाँले गुणस्तरीयताको कुरा पनि अघि उठाइरहनु भएको थियो, जस्तो बाहिरबाट आउने औषधिहरू चाहिँ गुणस्तरीय हुँदैनन् भनेर विभागको नियमन अनुगमनको अवस्था चाहिँ कस्तो छ? म औषधिलाई गुणस्तर हुँदैन भनेर भन्दिनँ। औषधि आयात भएका औषधिहरू पनि गुणस्तरै छन् र हामीले बनाउने औषधिहरू पनि गुणस्तरै छन्। किनभने औषधि बनाउने एउटा मापदण्ड हुन्छ, त्यो मापदण्डको परीक्षण राज्यले पनि गर्छ, राज्यले गर्नुपर्छ। हामीले हाम्रा ल्याबमा सबै परीक्षण गरेर अमेरिकामा बन्ने, युरोपमा बन्ने, जापानमा बन्ने, इन्डियामा बन्ने औषधि जसरी बन्छ नेपालमा पनि त्यसरी नै बन्छ, त्यही हिसाबले नै टेस्ट हुन्छ र त्यति नै इफिकेसी पनि हुन्छ। त्यसैले औषधिको गुणस्तरको कुरा अब कसैले गलत नियत राखेर गलत रूपमा लिएर आएको, झोलामा बोकेर लिएर आएको औषधि अथवा चाहिँ फेल भएर नियतै गलत राख्यो भने मात्रै हो, नत्र भने औषधिमा त्यस्तो गुणस्तरको प्रश्न रहँदैन। जस्तो नि सर, यहाँले गुणस्तरको प्रश्न नहुँदा भन्दाखेरि नै औषधिको गुणस्तरीयताको मापदण्ड नियमन अनुगमन गर्ने त्यस्तो त हुन्छ होला नि त सर? हामीसँग औषधि व्यवस्था विभाग छ, औषधिको सम्पूर्ण कुरा हेर्ने, नियमन गर्ने निकाय छ र उहाँहरूले चाहिँ नेपाली औषधिको हकमा त अब हामीले 3टा फेज पार गर्नुपर्छ। हामी आफ्नै ल्याबमा पनि चाहिँ हामी टेस्ट गर्छौँ, थर्ड ल्याबमा दिन्छौँ र औषधि व्यवस्था विभागको ल्याबमा पनि उहाँहरूले चाहिँ बजारबाट स्याम्पल लिएर परीक्षण गर्ने प्रक्रियाहरू अप्नाउनुहुन्छ। त्यसैले नेपाली औषधि उद्योग त प्रष्ट रूपमा गुणस्तर नभइकन बजारमा जान पाउने अवस्था पनि रहँदैन र विदेशबाट आउने आयात भएका चिजहरू पनि डकुमेन्टेसनहरू सबै गरेर उहाँहरूले बजारबाट लिएर आएर टेस्ट गर्नु पनि हुन्छ र केही मात्रामा गुणस्तर फेल हुने, समय अवधि कम हुने जस्ता कुराहरू भनेको WHO को नियमित प्रक्रियामा हुन्छ। त्यस्तो कुनै अब जस्तै ह्यान्डलिङको कुरा, औषधि उत्पादनले मात्रै चाहिँ गुणस्तर निर्धारण गर्दैन। तपाईँले राख्ने औषधि हामीले उत्पादन गरेर बजारमा जाँदाखेरि स्टोरमा राख्ने, कुन कस्तो स्टोरमा राख्नु भएको छ देखि पसल कुन स्ट्यान्डर्डको हुनुपर्छ, त्यहाँ कतिमा राख्नुपर्छ भन्ने कुराले पनि औषधिको चाहिँ गुणस्तरलाई कायम राख्ने भएको कारणले गर्दा औषधि व्यवस्था विभागले त्यतातिरतर्फ पनि चराएको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सर, नेपाली औषधिहरूको नि त्यो प्रिस्क्राइब गर्ने पनि गरेको भन्ने सुनिन्छ नि, यो चाहिँ कस्तो हो सर? होइन, नेपाली औषधिहरूको प्रिस्क्राइबिङ रेट त घटेको छैन, राम्रै छ। अब वृद्धि दर पनि राम्रै भएको छ। अब औषधि उद्योग माथि नै जाने क्रममै छ र नेपाली चाहिँ चिकित्सकहरूले पनि नेपाली औषधिहरूलाई चाहिँ एकदमै धेरै माया गर्नुभएको छ। हाम्रो उत्पादनहरू नै लेख्नुहुन्छ। अहिले धेरै जस्तो चिकित्सकहरू चाहिँ नेपालमा बन्न सक्ने औषधिहरू विदेशबाट ल्याउनु पर्दैन, जुन अति आवश्यक छ त्यो चिज मात्रै लिएर आउँ भन्ने पक्षमा उहाँहरू पनि हुनुहुन्छ र मलाई लाग्दैन कि उहाँहरूले यसलाई चाहिँ प्रिस्क्राइब गर्न कम गर्नुभएको छ। यो औषधिहरूकै कुरा गर्दाखेरि आयुर्वेदिक औषधिमा प्राथमिकता दिने कि हामीले एलोपेथिक औषधिमा चाहिँ प्राथमिकता दिने, यसलाई चाहिँ अब हामीले कसरी हेर्न सक्छौँ? यसो छ, अब हामीसँग आयुर्वेदलाई हामीले विकासै गर्नुपर्छ। भारतमा भर्खरै विकासको क्रममा रहेको छ। अब यसको धेरै चिजहरू, टेक्निकल कुराहरू, धेरै कुराहरू मिलाउँदै जानुपर्छ, विश्वस्त बनाउनुपर्छ। एलोपेथिक औषधि रिसर्च बेस्ड भएको कारणले गर्दाखेरि चाहिँ यसमा विश्वसनीयता बढी भएको हो। यद्यपि मैले आयुर्वेद औषधिमा विश्वसनीयता छैन भन्न खोजेको चाहिँ होइन, तर पनि आयुर्वेदलाई धेरै चिजमा अगाडि बढाउनु पर्ने छ। तर जे चिजमा बढिसकेको छ त्यसलाई प्राथमिकता साथ अगाडि बढाउनुपर्छ। राज्यले यसमा चाहिँ अलिक फरक ढङ्गले सोच्नु पर्यो। हामी एलोपेथिक औषधि बनाउने उद्योगलाई पनि एउटा दुईटा अनिवार्य रूपमा चाहिँ आयुर्वेद औषधि बनाउनुपर्छ भनेर चाहिँ अगाडि बढाउने हो भने हामीले इन्टरनेसनल क्वालिटीको र त्यो हामीसँग ल्याब फेसिलिटी बनाउन सक्ने चिजहरू भएको कारणले गर्दा त्यसलाई हामीले चाँडो प्रमोट गर्न सक्छौँ कि भन्ने कुरा पनि हामीले नेपाल सरकारसँग गरि नै रहेका छौँ। सर, जस्तो हाम्रो आन्तरिक डिमान्ड अनुसार चाहिँ हामीले सप्लाई गर्ने अवस्थामा चाहिँ हुन्छौँ कि हुँदैनौँ? जस्तो हाम्रो आन्तरिक डिमान्ड कस्तो छ, सप्लाई गर्ने अवस्था चाहिँ कस्तो रहेको छ र त्यसमा चाहिँ हामी कति भरिपूर्ण छ? हजुर हजुर। अहिलेको कोरोनाको समयमा त अब हामी कुनै पनि हालतमा औषधिको अभाव हुन दिँदैनौँ। हामी उत्पादनको हिसाबले हामीलाई एकदमै धेरै कठिन छ। अब राज्यले औषधि उत्पादनलाई बुझ्नुहुन्न उहाँहरूले। अहिलेसम्म राज्यले चाहिँ प्राइभेट सेक्टरको मान्छेहरूलाई राखेर कुनै पनि संयन्त्र बनाएको पनि छैन। मलाई अचम्म लाग्छ, यो समयमा त औषधि भनेको त अति आवश्यक चिज हो नि। हामी जस्तो उद्योगी लगायत चाहिँ सरकारी निकायका माथिल्लो तहका मान्छेहरूको चाहिँ एउटा चाहिँ समूह बनाएर कसरी चाहिँ यसलाई परिचालन गर्न सकिन्छ, कसरी चाहिँ हामीले धेरै कठिनाइ भोगेका छौँ। यो चाहिँ ढुवानीको लागि हामीलाई धेरै कठिनाइहरू भएको छ। औषधि पुग्दैन, कार्गो कुरियरहरू चलेको छैन। यो अवस्थामा हामीलाई ट्रान्सपोर्टेसनले गर्दाखेरि गाह्रो भएको अवस्था छ। तर पनि हामीले म्यानेज गरिरहेका छौँ। वीरगन्जबाट काठमाडौँ आउनु पर्यो भने काठमाडौँमा वीरगन्जको फ्याक्ट्रीको औषधि लिएर आउने र काठमाडौँको फ्याक्ट्रीको औषधि वीरगन्ज पुर्याउने, बिचको बाटोमा नि त्यसरी नै छोड्दै जाने जस्ता धेरै चिजहरू चाहिँ सङ्घले समन्वय गरिरहेको अवस्था छ। सर, जस्तो नि नेपालमा कुन कुन औषधिहरू चाहिँ उत्पादन हुन्छ र कुन कुन चाहिँ अब हामीलाई असम्भव छ भन्ने यो विषयमा चाहिँ यहाँहरूको छलफल भएको छ कि छैन? छलफल भएका छन्। छलफलको क्रम त अगाडि बढेकै छ। धेरै प्रकारको औषधिहरूको बारेमा उहाँहरू चाहिँ विश्वस्त पनि हुनुहुन्छ। तर औषधिमा एउटा कुरा बुझ्नुहुन्न उहाँहरूले कि औषधि चाहिँ बाहिरबाट आयात गर्न रोकियो भने यसको मूल्य वृद्धि हुन्छ, धेरै मूल्य लिन्छन् भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले। त्यसमा पनि हामी के भन्न चाहन्छौँ भने 2075 साल माघ महिनामा चाहिँ औषधि परामर्श परिषदले चाहिँ मूल्य तोक्ने कार्यविधि चाहिँ पास गरिसकेको अवस्था हो। नेपाल सरकारले पनि त्यसलाई लागू गरेको छैन। त्यो कार्यविधि लागू गरौँ, मूल्यमा एकरूपता लिएर आउँ, मूल्य तोकौँ र ती उत्पादनहरूलाई चाहिँ मूल्य तोकेर मात्रै बाहिरबाट आउनलाई चाहिँ रोकौँ। अर्को प्रश्न जहिले पनि रहन्छ नेपाल सरकारको, यो औषधिको क्षेत्र नबुझेको कारणले पनि यो प्रश्न हुन्छ। उहाँहरूले र मेटेरियल नेपालमा बन्दैन, त्यस कारणले भोलि र मेटेरियल भएन भने त औषधि अभाव हुन्छ भनेर भन्नुहुन्छ। भारत जस्तो विश्वको तेस्रो ठुलो चाहिँ औषधि उत्पादन गर्ने राष्ट्रमा पनि 85% र मेटेरियल चाहिँ चीन लगायत अन्य देशहरूबाट आयात हुन्छ भने कच्चा पदार्थ भनेको त औषधिको कच्चा पदार्थ भनेको त बाहिरबाट आयात गरेर नै बनाउने हो। यो केजीमा लिएर आएर एमजीमा हामीले बनाउने भएको कारणले गर्दा जस्तो सुकै कठिन परिस्थितिमा पनि औषधिको कच्चा पदार्थहरू हामी जुनसुकै कुनाबाट लिएर आए पनि बनाउनलाई सक्षम छौँ। यो दुईटा चिज भइसकेपछि राज्यले बाहिरबाट औषधि रोक्नको लागि अरू कुनै चिज हेर्नै पर्दैन। हामीले उपलब्धताको सुनिश्चितता गर्छौँ, गुणस्तरको सुनिश्चितता गर्छौँ र मूल्यको सुनिश्चितता गर्छौँ भनेर प्रतिबद्ध हुँदा पनि राज्यले हामीलाई चाहिँ नसुनेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति चाहिँ सङ्कोच मानिरहेछौँ कि नेपालमा उद्योग गर्नलाई साँच्चीकै चाहिँ नेपालीमा चाहिँ उद्योग नबुझेकै हो त सरकारले भनेर चाहिँ हामीलाई कता कता डर भएको अवस्था हो।
जस्तो औषधि जन्य उद्योगले नेपालको कुल राष्ट्रिय उत्पादनमा चाहिँ कति योगदान दिन्छ? मैले जिडिपीको अब ठ्याक्कै उता गर्न सकिनँ होइन, तर अब हाम्रो टोटल चाहिँ 60 अरबको मार्केट छ, धेरै ठुलो मार्केट पनि होइन, 60 अरबको मार्केट छ। त्यसमा लगभग 26 अरबको उत्पादनहरू चाहिँ नेपाली औषधि उद्योगले नै दिइरहेको छ बजारको हिसाबले। तर उत्पादनको हिसाबले भन्नुहुन्छ भने हामी लगभग 70 देखि 75% औषधिहरू नेपालमै बनाउन सक्छौँ। 25% औषधि मात्रै विदेशबाट ल्याउनु पर्ने अवस्था हो। हिसाबले चाहिँ औषधिजन्य उद्योगमा चाहिँ कति जति छन् सर? हाम्रो प्रत्यक्ष रूपमा औषधि उद्योगमा लगभग 20,000को हाराहारीमा चाहिँ तपाईँको रोजगारी दिएका छौँ। अब अप्रत्यक्ष रूपमा औषधि सम्बद्ध क्षेत्रमा त धेरै नै छ, 2 लाखभन्दा बढी नै छ। तर इन्डस्ट्रीमै पनि चाहिँ हामीले कम्तीमा चाहिँ तपाईँको 20,000 जतिलाई चाहिँ रोजगार दिएको अवस्था हो। सर, अन्त्यमा भन्नुपर्दाखेरि जस्तो बाहिरबाट ल्याउने औषधि पनि नेपालमा नआओस् र नेपालबाट नै आत्मनिर्भर हुन सक्ने चाहिँ सरकारले यो विषयमा चाहिँ नीतिहरू अप्नाउनु पर्छ भनेर भन्दाखेरि चाहिँ के भाव छ? पहिलो कुरा यो एकदमै धेरै राम्रो भ्यालु एडिसन भएको चाहिँ उत्पादनमा भ्यालु एडिसन छ भएको कारणले गर्दाखेरि चाहिँ यस्ता चिजहरूमा चाहिँ नेपाल सरकारले पहिलो प्राथमिकतामा राखेर चाहिँ विदेशबाट आयात रोक्नुपर्छ। किनभने त्यो भ्यालु एडिसन हाम्रो टेक्निकल मेन पावर, यहाँ भएका श्रमिकदेखि लिएर हरेक कुरामा चाहिँ हामीले खर्च गर्न पाउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता उत्पादनमा भ्यालु एडिसन भएका चिजहरूलाई चाहिँ विदेशबाट रोक्दाखेरि नेपाल सरकारलाई हामी नेपाल नै विकास हुने चाहिँ सम्भावना बढी हुन्छ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ उहाँहरूले प्राथमिकताका साथ नेपाली औषधि उद्योगलाई प्रवर्धन गर्नको लागि नेपालमा उत्पादन हुन नसक्ने जति उत्पादन छन् तिनका इन्डस्ट्री लगाउनको लागि सहुलियतपूर्ण ऋण दिनेदेखि लिएर चाहिँ नयाँ चिजहरू गर्नको लागि नयाँ उत्पादन भइरहेको उत्पादनभन्दा नयाँ उत्पादनमा जाने कम्पनीहरूलाई चाहिँ इम्प्यासिस दिने, अगाडि बढाउने कार्यहरू गर्नु पर्यो। र सबैभन्दा मूल कुरा चाहिँ नेपालमा बन्न सक्ने औषधिहरू विदेशबाट आयात गर्न रोक्नै पर्यो। त्यो रोक्ने बित्तिकै पुँजी यहीँ रहन्छ, नेपाली उद्योगहरूले चाहिँ आफ्नो व्यापार बढाउँछन्, व्यापार बढाएपछि आपसे आप नयाँ उद्योग र नेपालमा उत्पादन हुन नसक्ने उद्योगमै लगानी गर्छन्, नसक्ने उत्पादनहरूमै लगानी गर्छन् र हामी चाँडोभन्दा चाँडो आत्मनिर्भर हुन सक्छौँ। अब अहिले हामीलाई चाहिँ नेपाल सरकारले यो कोभिडको समयमा चाहिँ हामीले यसै पनि औषधि उद्योगहरू चाहिँ सुरक्षाको प्रत्याभूति र यथेष्ट प्रबन्ध गरेर नै चलाइरहेका हुन्छौँ। हाम्रो उद्योगहरू सञ्चालन गर्नको लागि स्थानीय निकायहरूले चाहिँ हामीलाई अलिकति सकारात्मक भएर चाहिँ सोचिदिनु पर्यो। भोलिको दिनमा औषधि अभाव भयो भने मानिसहरू चाहिँ कोभिडले त एक हिसाबको सन्तास सधैँ छ, भोलि औषधि अभाव भयो भने मानिस घर घरमा चाहिँ मृत्यु हुने अवस्था नआओस् भनेर औषधि उत्पादनलाई चाहिँ उहाँहरूले प्राथमिकताका साथ चाहिँ हेरिदिनु पर्यो। हामीले हाम्रा औषधि सम्बन्धमा चाहिँ जनशक्ति, फार्मासिस्ट, औषधि पसले, होलसेल लगायत स्वास्थ्यकर्मीहरूलाई चाहिँ केही ठाउँहरूमा दुर्व्यवहार हुन थालेको छ। औषधि पसल खोल्दाखेरि पनि खोल्न हुन्न भनेर भन्न थाल्नु भएको छ। औषधि जन्य कार्य गर्ने फार्मासिस्टहरू, औषधि बनाउन जाने फार्मासिस्टहरूलाई पनि बस्नलाई उहाँहरू बसेको ठाउँमा चाहिँ प्रतिक्रियाहरू जनाउन थाल्नु भएको छ। त्यसैले यस्ता प्रकारका दुर्व्यवहारहरू चाहिँ जनमानसले चाहिँ दिनु भएन र सरकारले पनि यसमा चाहिँ सचेतना अभियान बढाउनु पर्यो भन्ने कुरा छ। र अर्को चाहिँ औषधिको ढुवानीको लागि सरकारले विशेष प्राथमिकता दिएर चाहिँ ढुवानी कम्पनीहरूलाई चाहिँ आग्रह गरिदिनु पर्यो। र चाहिँ अर्को चिज भनेको चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ औषधि उद्योगी भयो, व्यवसाय भयो, चिकित्सक लगायतको चाहिँ एउटा समन्वयको लागि चाहिँ नेपाल सरकारले चाहिँ एक प्रकारको समिति गठन गरेर त्यसले चाहिँ देशभरि चाहिँ कार्य गर्ने हिसाबले चाहिँ यो कोभिडको समयमा सहयोग गर्ने, नेपाल सरकारलाई सहयोग गर्ने, कार्य गर्ने हिसाबले चाहिँ एउटा टास्क फोर्स पनि बनाउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ धारणा छ। नेपालमा औषधिमा आत्मनिर्भर हुन नसक्नुको कारण भन्दा पनि अब नेपाल औषधि उत्पादक क्षेत्रमा आत्मनिर्भरतिर उन्मुख भइरहेको अवस्थाको बारेमा यहाँ जिकिर गर्न चाहन्छु। झन्नै चाहिँ 1.5 दशकदेखि 2 दशक अगाडि चाहिँ हामी झन्नै चाहिँ 90% भन्दा पनि बढी चाहिँ हामी आयातमा नै निर्भर बस्थ्यौँ औषधिमा।
हाम्रो देशमा चाहिँ अब विगत 2 दशकदेखि चाहिँ बिस्तारै नेपाली उद्योगहरू चाहिँ स्थापना भए र आफ्नो कार्यक्षेत्र, आफ्नो प्रोडक्सन क्यापेबिलिटी र आफ्नो पूर्वाधारहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ विकास गर्दै आज एउटा राम्रो सक्षम एउटा उद्योगको रूपमा चाहिँ विकास भइसकेको अवस्था हो। नेपालमा औषधि क्षेत्रमा राम्रो लगानी भइसकेको छ र औषधि उत्पादनमा पूर्वाधारहरू भनौँ जो लेटेस्ट टेक्नोलोजीहरू पनि राम्ररी चाहिँ विकास भइसकेको छ र अब आजको मितिमा आएर 2 दशकपछिको चाहिँ यो विकासमा आएर आज चाहिँ नेपाल औषधिमा झन्डै 45% चाहिँ हामी आत्मनिर्भर बनिसकेका छौँ र अझ चाहिँ यदि चाहिँ राज्यले राम्रो किसिमको चाहिँ संरक्षण र प्रवर्धन गर्यो भने हामी 2 वर्षभित्र झन्डै 80 देखि 90% चाहिँ हामी आत्मनिर्भर बन्न सक्ने सम्भावना प्रबल छ र फिलहाल चाहिँ हाम्रो विगत झन्डै चाहिँ 5-7 वर्षदेखि हामीले राज्यलाई त्यही नै भनिरहेका छौँ कि हाम्रो देशमा यत्रो लगानी भइसक्यो, हाम्रो देशको उद्योगहरू सक्षम भइसके, लेटेस्ट प्रविधिका औषधिहरू पनि उत्पादन गर्न हामी चाहिँ सक्षम भइसक्यौँ। यस्तो अवस्थामा चाहिँ अब राष्ट्रिय उद्योगलाई प्रोत्साहन गर्नुस् र हामीले सजिलै उत्पादन गर्न सक्ने औषधिहरू र WHO ले जुन एसेन्सियल ड्रग लिस्ट मध्येमा हामी 70% भन्दा बढी औषधिहरू हामी आफै यहाँ बनाइरहेका छौँ। यस्ता औषधिहरूलाई अब चाहिँ आयात नगरौँ, इम्पोर्टलाई बिस्तारै चाहिँ के अरे निरुत्साहित गर्दै जाउँ, जसले गर्दा के हुन्छ भन्दाखेरि मार्केट चाहिँ औषधिको मार्केट चाहिँ स्थानीय उद्योगलाई अलिकन चाहिँ पाउँछ, एक्स्ट्रा पाउँछ, जसले गर्दा चाहिँ उद्योगहरूको चाहिँ विकास हुन्छ, थप लगानी को चाहिँ वातावरण बन्छ र अहिले नै प्रशस्त रूपमा लगानी भइसकेको छ भनेर हामीले चाहिँ राज्यलाई जगाएका छौँ र यसमा हाम्रो निकै एक्सेस पनि भएको छ। विगत 5-7 वर्षदेखि हामी निरन्तर लागेर राज्यको केही सुनवाई पनि भएको छ र राज्यले पनि झन्डै हामीले चाहिँ 30-40 वटा औषधिहरू हामी पहिचान गरेर यो औषधिहरूलाई अब यो मोलिकुलहरूलाई अब चाहिँ आयात नगर्दा हुन्छ भनेर हामीले पटक पटक राज्यले भनिरहेका छौँ। अब विडम्बना छ, यो देशमा हाम्रो राजनीतिक स्थिरता छैन। 1-2 वर्षमा मन्त्री परिवर्तन हुने र अलिक ठोस किसिमको चाहिँ कामहरू चाहिँ गर्न नसक्ने र ब्युरोक्रेटिक हर्डलले गर्दा चाहिँ हामीले चाहे जतिको चाहिँ हामीलाई सपोर्ट र समर्थन नपाएको अवस्था भएको कारणले पनि यो आत्मनिर्भरतिर छिटो हुन सक्थ्यो, तर चाहिँ यो चाहिँ ढिला सुस्ती भइरहेको अवस्था छ। सर, अहिले उत्पादनको हिसाब किताब हेर्दाखेरि चाहिँ कस्तो छ? उत्पादनको अवस्था चाहिँ अहिले कस्तो छ? अहिले चाहिँ अब कोभिडको बेलामा अब यो विश्वभरिको जुन महामारी चलिरहेको छ र हामी पनि त्योबाट चाहिँ अटुक्न सक्दैनौँ। अहिले फिलहाल चाहिँ औषधि उद्योगहरू चाहिँ हाम्रो नेपालमा झन्डै 62 वटा उद्योग छ र 62 उद्योग चाहिँ सबै नै चाहिँ परिचालित छन्, तर फुल स्पेसमा म्यानुफ्याक्चरिङ एक्टिभिटीहरू चाहिँ गर्न चाहिँ सकिरहेको छैनन्। विगत 6 महिनादेखिको जुन चाहिँ पेन्डेमिकको कारणले गर्दा चाहिँ सबै कुरा चाहिँ ठप्प छ। सप्लाई चेनदेखि लिएर अब मानव संसाधनमा जुन डर त्रास छ, अब ह्युमन के अरे म्यान पावरको चाहिँ फ्रिली मुभमेन्टहरूमा पनि समस्या भएर उत्पादनमा पनि केही असर त परेको छ। तै पनि हामी राज्यलाई औषधिमा हामी कहिले पनि चाहिँ कमी हुन दिँदैनौँ। हाम्रो नेपालमा उत्पादन हुने हरेक औषधिहरू हामी चाहिँ प्रशस्त मात्रामा हामी चाहिँ उपलब्ध गराउँछौँ भनेर हामीले चाहिँ राज्यलाई प्रतिबद्धता दिइरहेको अवस्था हो र हामी गरि पनि रहेछौँ र तर अनफर्चुनेटली डिमान्डै फार्मास्युटिकल प्रोडक्टको डिमान्डै अहिले चाहिँ घटेको अवस्था हो। अब झन्डै हामी आकलन गर्न सक्छौँ, झन्डै चाहिँ फार्मा प्रोडक्टमा यो डिमान्डै यो अचानक चाहिँ यो किनभने कोभिड बाहेक चाहिँ अरू बिरामीको चाहिँ के अरे
ट्रिटमेन्ट पनि धेरै घटेको अवस्था हो, हस्पिटलहरू सबै बन्द भएको अवस्था हो। सिवाय कोभिड बाहेक चाहिँ अब अति नै इमर्जेन्सीमा लाने बाहेक चाहिँ अरूको चाहिँ ट्रिटमेन्टहरू पनि चाहिँ कमी भएको कारणले पनि अन्य औषधिहरू जेनरल प्रडक्टहरू चाहिँ को डिमान्ड चाहिँ घटेको हो। औषधि पसल पनि पहिले जस्तो सेल चाहिँ छैन। नेपाल औषधि उत्पादक सङ्घ चाहिँ कतिको सन्तुष्ट छ यो अवस्थामा? अब अनेस्टली यो अवस्थामा कोही पनि चाहिँ सन्तुष्ट हुन सक्दैन, किनभने अहिले चाहिँ डर त्रासको माहौल छ। विश्वभरि नै यो एउटा चाहिँ डर त्रासले संसारका सम्पूर्ण मानव समुदाय नै यो अलि गुज्रिरहेको छ। नेपाल औषधि उत्पादन क्षेत्रमा हामी अलिकन भाग्यवान भन्न सक्छौँ। अरू बिजनेस सेक्टर, अरू क्रियाकलाप भन्दा पनि औषधिमा केही न केही चाहिँ बिजनेस छ, अरू सबै कुरा चाहिँ ठप्प छ। त्यो मानेमा हामी एउटा सन्तुष्ट गर्न सक्छौँ, किनभने हामीले चाहिँ जीवन रक्षा गर्नको लागि हामी पनि एउटा कुनै न कुनै रूपमा एउटा चाहिँ टुल छौँ। हामीले औषधि पुऱ्याइराखेका छौँ, जो चाहिँ एउटा सिभियर बिरामी चाहिँ भोलि चाहिँ फर्केर आएर होइन ऊ चाहिँ बाँचेर आउनु भनेको पनि त्यो एउटा चाहिँ सन्तुष्टिको कुरा हो। र तर ओभरअल बिजनेस चाहिँ ठप्प छ, अब प्रफिट्सहरू चाहिँ छैन। अब के अरे कर्मचारीलाई चाहिँ कसरी चाहिँ तलब खुवाउने, अब बजारमा बिक्री भएको मालहरूको पनि पेमेन्ट चाहिँ रियलाइजेसन चाहिँ एकदमै न्यून छ, किनभने अब आर्थिक क्रियाकलाप नै एकदमै चाहिँ धेरै नै न्यून भएको छ, जसले गर्दा चाहिँ हामीले बिक्री गरेको पैसा पनि हामीलाई चाहिँ समयमा आउँदैन। नर्मल्ली चाहिँ 7-8 महिनामा अहिले चाहिँ पेमेन्ट रिकभरी भइरहेछ। यो बेलामा चाहिँ एकदम क्राइसिसको बेला हो। तर यो चाहिँ केही समयमा, यो चाहिँ 2-4 महिनामा, यो 2020 जुन भन्छौँ हामीले, यो चाहिँ एन्डसम्म चाहिँ केही न केही चाहिँ निकास निक्लेला भन्ने हामीले चाहिँ आशामा बसिरहेका छौँ। यो अवस्था भने के भन्दाखेरि आफूलाई बचेर काम गर्ने, आफ्नो बिजनेसलाई कसरी चाहिँ अलिकति भए पनि चाहिँ कन्टिन्युटी दिने र आफ्नो आफन्त, आफ्नो कर्मचारी, परिवार सबैलाई कसरी चाहिँ बचाएर काम गर्ने, त्यो नै अहिलेको बेलामा चाहिँ यो एउटा चाहिँ सफलता हो। तर यो हामी भन्दा यो चाहिँ झनै चाहिँ 6 महिना भइसक्यो। अब यो कोभिडसँग नै हामी कसरी बाँच्ने भनेर हामीले चाहिँ अगाडि बढ्नु, आत्मबलको विकास गरेर अगाडि बढ्नु जस्तो लाग्छ। कोभिडको अवस्था यस्तै हो, त्यसले गर्दा चाहिँ बढी डराएर भन्दा पनि यो चाहिँ लकडाउन सटडाउनमा मात्रै यो चाहिँ समस्या नहोला भन्ने लाग्छ। अब चाहिँ बिस्तारै चाहिँ खोलेर यो कोभिडसँग चाहिँ सामना गर्ने र स्पेसली चाहिँ राज्यले पनि सायद चाहिँ के गर्नुपर्छ भन्दाखेरि सम्पूर्ण कुरा चाहिँ बिस्तारै चाहिँ नर्मलाइज गरेर र अलिकन कोभिडले इन्फेक्सनले जो बिरामीलाई, जो मान्छेलाई बढी च्याप छ तिनीहरूलाई ट्रिटमेन्ट गर्ने र इमर्जेन्सी मेडिसिन्सहरू जस्तो चाहिँ रेमडेसिभिर भयो, अरू मेडिसिन्सहरू चाहिँ एभाइलेबल गराएर चाहिँ रेडी ह्यान्डमा बस्ने र उनीहरूलाई ट्रिटमेन्ट गर्ने। अरू बाँकी कुरा चाहिँ बिस्तारै चाहिँ छोडिदिनु हुन्छ, किनभने 80% त बिना सिम्टमै आफै निको हुन्छ यो कोभिडमा। त्यसले गर्दा चाहिँ डर त्रास गर्नु भन्दाखेरि पनि हामीले अन्य किसिमको चाहिँ असर चाहिँ बढी गरिरहेको छ कि सायद चाहिँ राज्यले त्यसमा चाहिँ विशेष ध्यान दिन पर्ने हो कि। अब हामीले हेरिरहेको छौँ, अब छिमेकी राज्यमा मैले हिजो पनि सुने 75,000 भन्दा बढी चाहिँ इन्फेक्सन छ। अस्ति चाहिँ 80,000 82,000 इन्फेक्सन छ। तर त्यहाँ चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँको न्युज च्यानलमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लाइफ चाहिँ बिस्तारै उनीहरूले चाहिँ डाउनलोड गरिसके। अब यो मेट्रो पनि चलाउने, ट्रान्सपोर्टेसन के अरे बस पनि चलाउने, यो सबै कुराहरूमा चाहिँ उनीहरू चाहिँ बिस्तारै चाहिँ नर्मल भइसके। र अब हामी के गर्नु पर्यो भन्दाखेरि कसैलाई अब इन्फेक्सन भएर पनि त्यो नर्मलै हुन्छ। 80%लाई कुनै चाहिँ सिम्टम देखिन्न, 20%लाई अलिकति सिभिरिटी आउँछ। त्यो 20% बिरामीलाई कसरी टेक केयर गर्ने भनेर मात्रै एउटा चाहिँ योजना बनाएर बिस्तारै खोलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ। अब यो नेपालको औषधिमा चाहिँ सम्भावनाको बारेमा म यहाँ अलिकति कुरा राख्न चाहन्छु बहिनी।
के भन्दाखेरि नेपाली औषधि उत्पादन क्षेत्रमा धेरै ठुलो पड्को मारेको छ। यहाँ चाहिँ सिवाय भ्याक्सिन र क्यान्सर औषधि बाहेक चाहिँ सबै थरी औषधि चाहिँ नेपालमा बन्न थालेको छ। त्यो खालको प्रविधि, त्यो खालको चाहिँ लेटेस्ट टेक्नोलोजी यहाँ भित्रिसकेको छ। मलाई लाग्छ इभन दुईटा उद्योग त क्यान्सरको औषधिहरू पनि बनाउने दुईटा उद्योग पनि यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ र त्यो मध्येमा एउटा उद्योग त 1-2 महिनाभित्र उनीहरूको कमर्सियल प्रोडक्सनै आउँदैछ भन्दाखेरि क्यान्सरको औषधि पनि यही नेपालमा बन्न चाहिँ बन्ने पूर्वाधार बनिसक्यो। अब एक्सेप्ट भ्याक्सिन्स र एड्सका औषधि बाहेक चाहिँ भाइरल औषधि बाहेक चाहिँ अरू सबै थरी औषधि चाहिँ नेपालमा बन्न सक्ने पूर्वाधार बनिसक्यो। यसमा चाहिँ लगानी प्रशस्त भइसक्यो। हाम्रो आँकडा अनुसार चाहिँ झन्डै 5000 करोड चाहिँ के अरे इन्भेस्टमेन्ट चाहिँ यो क्षेत्रमा बनिसकेको छ। 62वटा उद्योग चाहिँ अहिले चाहिँ सञ्चालित छन्। झन्डै 25वटा नयाँ उद्योग चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ जो 1-2 वर्षमा त्यो मार्केटमा आउँछ। सो यो एउटा क्षेत्र हो जहाँ चाहिँ राम्रो लगानी भइसकेको छ। टेक्नोलोजी पनि अपडेसन, लेटेस्ट टेक्नोलोजी पनि आइसकेको छ भन्दाखेरि यो क्षेत्र एउटा यस्तो क्षेत्र हो जो चाहिँ आत्मनिर्भर बन्न सक्ने चाहिँ एउटा चाहिँ सम्भावना बोकेको एउटा चाहिँ औषधि उत्पादन क्षेत्र हो। त्यो मात्रै नभइकन यहाँ चाहिँ कच्चा पदार्थ पनि हाम्रो जडीबुटीबाट बन्न सक्ने कच्चा पदार्थहरू पनि यहाँ चाहिँ उत्पादन गर्ने कयौँले गर्न थालेको छ र यहाँबाट एक्सपोर्ट पनि हुने के अरे चाहिँ प्रक्रियामा छ। र यस्तो अवस्थामा राज्यले अब चाहिँ जुन क्षेत्रमा चाहिँ आत्मनिर्भर बन्न सक्ने चाहिँ सम्भावना छ त्यो क्षेत्रलाई राज्यले विशेष रूपमा हेरेर अलिक छिटो चाहिँ उनीहरूलाई चाहिँ प्रोडक्सन दिने, प्रवर्धन गर्ने, उनीहरूलाई एक्सपोर्टमा साथ दिने यस्तो कुराहरू चाहिँ अब राज्यले अलिक दिन चाहिँ हाम्रो देशमा पनि धेरै छिटो चाहिँ यो चाहिँ सम्भावना चाहिँ हुन सक्छ। हामीले बारम्बार भनिरहेको छौँ, मन्त्री तथा अन्य टप क्लास ब्युरोक्रेट्सहरूलाई हामीले यही कुरा चाहिँ बारम्बार भनिरहेका छौँ र मैले ग्यारेन्टी पनि दिएको छु 2 वर्षभित्र हामी 80 देखि 90% चाहिँ हामी आत्मनिर्भर बन्न सक्ने हामीले चाहिँ ग्यारेन्टी ल्याएका छौँ। र हामी कहाँ अहिले फिलहाल चाहिँ हरेक इन्डस्ट्रीहरू जुन परिचालित उद्योगहरू लेस देन 50% क्यापेसिटीमा रन भइरहेछ। यो भनेको अझ पनि हामीसँग प्रशस्त उत्पादन गर्ने चाहिँ डबल एउटा शिफ्टमा अझ डबल प्रोडक्सन गर्न सक्ने क्यापेसिटी हामीसँग छ। हामीसँग आधाभन्दा क्यापेसिटी आइडल छ, खाली छ। यदि राज्यलाई अझ बढी चाहियो भने हामी डबल शिफ्ट गरे पनि योभन्दा 4 गुणा हामी चाहिँ उत्पादन दिन सक्छौँ। र यो अवस्था भएको कारणले चाहिँ यो औषधि उत्पादन क्षेत्र चाहिँ लाई विशेष के अरे प्रोत्साहनको आवश्यकता छ। मलाई लाग्छ अब राज्यले यसलाई चाहिँ सम्बोधन गर्ला। यहाँहरूले जति पनि उत्पादन गरिराख्नु भएको छ औषधि, त्यो औषधिहरूले नेपाली मार्केटमा बजार नपाइरहेको अवस्थामा औषधि प्रतिस्थापनको नीति पनि छ, तर यो नीति कार्यान्वयन चाहिँ किन भएको छैन? लगानी अभिवृद्धि गर्न चाहिँ अब के गर्नुपर्छ? होइन, लगानी त अटोमेटिक चाहिँ जहाँ अपर्च्युनिटी छ लगानी चाहिँ सबै मान्छे गइ नै हाल्छ, लगानी गरि नै हाल्छ। इनफ्याक्ट हाम्रो देशमा अब चाहिँ अब हरेक ब्याङ्कहरूसँग चाहिँ पुँजी यति चाहिँ थेग्रियो कि अब लगानी ठाउँ गर्ने ठाउँ छैन। यो एउटा सम्भावना छ। यो औषधि उद्योगमा चाहिँ सम्भावना प्रशस्त बोकेको छ। राज्यले के भन्दाखेरि यहाँको काम चाहिँ बढाउनलाई, उद्योगलाई बढावा दिनलाई आयातमा चाहिँ रोक लगाइदियो भने यहाँको काम चाहिँ आफै स्पिड हुन्छ। लगानी पनि थप लगानी गर्ने पनि वातावरण बन्छ र थप रोजगारी पनि सृजना हुन्छ। मलाई लाग्छ अब आजको डेटमा झन् 20,000 मान्छेलाई रोजगार दिइरहेको छौँ नि। यदि हाम्रो क्यापेसिटी बिल्डअप भयो, हामीले बढी उत्पादन गर्नु पर्यो भने अर्को चाहिँ 30-35,000 हाम्रो एडिसनल चाहिँ रोजगारी हामीले चाहिँ सृजना गर्न सक्ने अवस्था पनि यहाँ देखिरहेको छु मैले। त्यस कारण चाहिँ अलिक राज्य चाहिँ अलिकन चाहिँ राज्य भनौँ अथवा सरकार भनौँ, हाम्रो पोलिटिकल पार्टी भनौँ, उहाँहरूको अलिकन चाहिँ कमिटमेन्ट र उहाँको एउटा स्ट्रङ चाहिँ डिटर्मिनेसन चाहिँ मैले चाहिँ अभाव देखिरहेको छु। उहाँलाई मैले धेरै पटक भनिसकेँ, तपाईँहरूको चाहिँ नारामा मात्रै सीमित हुँदैन। समृद्ध नेपाल भनेको उद्योगलाई तपाईँले साथ दिनुहोस्, उद्योगको विकास गर्नुहोस्
जुन देश चाहिँ आज विकसित देश रूपमा चाहिँ गइरहेको छ त्यो देश तब मात्रै चाहिँ सम्भव भयो जब त्यहाँ चाहिँ औद्योगिक क्रान्ति भयो। इन्डस्ट्रियलाइजेसन जुन देशमा विकास भएको छ त्यो देश चाहिँ आर्थिक समृद्धि पाएको छ। त्यसकारण चाहिँ इन्डस्ट्रीपट्टि लाग्नुपर्छ। यो चाहिँ राज्यले बिस्तारै बुझाएको छ। अब हेरौँ के गर्छ। पोलिटिकल आफ्नै पोलिटिक्समा भूमरीमा देख्छु मैले। विज्ञहरूलाई बुझ्नुहोस्, त्यसबाट पनि हजुरले धेरै कुरा थाहा पाउनुहुन्छ। मैले सरफेसली के भन्न सक्छु भने औषधि मेरो अनुभवमा हामीले बनाएका औषधिहरू जसरी हामीले औषधि बनाउँछौँ त्यो अनुभवले मलाई के बताउँछ भने औषधि भनेको विदिन डेज भनौँ न, विदिन डेज अथवा विदिन यति समयभित्र मैले यो औषधि बनाइसक्छु भनेर बनाइसकिने अवस्था छैन। यदि नयाँ नयाँ औषधिको सन्दर्भमा त्यसको लागि धेरै रिसर्चहरू गर्नुपर्ने हुन्छ, फर्मुलेसन टेस्ट गर्नुपर्ने, स्टेबिलिटीमा जानुपर्ने अनेक विषयहरू छन् र त्यसको मार्केट, त्यसको लागत हैन, यी सबै चिजहरू विषय हेरेर मात्रै हजुरको यो औषधि बन्ने चिज जाने भएको हुनाले, फाइनलमा पुग्ने भएको हुनाले यस कारणले चाहिँ अलिकति स्लो भइरहेको जस्तो लाग्छ मलाई। यो प्र्याक्टिकल विषय चाहिँ प्र्याक्टिकल्ली अब गभर्मेन्टको लेभलबाट गभर्मेन्टले कम्प्लिटली नै औषधि उद्योगहरूले नयाँ औषधि नल्याउन् भन्ने नीति त पक्कै छैन। तथापि के छ भने नेपालको मार्केट सानो छ म्याडम। त्यो सानो मार्केटमा सबै खाले औषधिहरू चाहिँ एकैचोटि प्रोडक्सन गरेर बजारको हैन अवस्था अनि त्यसपछि गएर बाहिर आयात भएका औषधिहरूको फ्लो पनि उत्तिकै रहँदै यहाँ चाहिँ उत्पादन गरिसकेपछि त्यसले पाउने बजारको हिसाबले पनि त्यति लागत प्रतिफलको हिसाबमा चाहिँ बढी एट्र्याक्टिभ नदेखिएर पनि अलिकति स्लो भएको हो। तर नर्मल्ली के देखिन्छ भने ओभर अलिकति प्रफिट मार्जिन चाहिँ अलिकति भएन भने प्राइभेट सेक्टर चाहिँ नआउने अवस्था हो। तर सरकारको पोलिसी नै त्यति नै फ्याक्टरले औषधि उद्योग नेपालमा नखोलुन् भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। नेपाल औषधि लिमिटेडमा त एकदम नोमिनल औषधिहरू उत्पादन गरिरहेको छ म्याडम। योभन्दा पहिला पनि मैले हजुरलाई जानकारी गराएकै विषय हो। यसमा अहिले औषधिको त्यही हो, मैले अघि हजुरलाई भने औषधिको प्रक्रियामा देखा परेका विभिन्न समस्याहरू र हामीले उत्पादन गर्न खोजिरहेका विषयहरूले हामीले एकैचोटि हामी आफ्नो रिसोर्समा पर्याप्त छैन भनौँ न, हाम्रो रिसोर्स पर्याप्त छैन। रिसोर्स पर्याप्त नहुँदाखेरि हामी अरूमा भर पर्नुपर्ने अवस्था छ। अनि बजारमा चाहिँ हामीले नयाँ औषधि लिएर आउनलाई हामीले औषधिको फर्मुलेसन गरेर र नयाँ औषधि एकैचोटि बजारमा ल्याउनको लागि तोकिएका गभर्मेन्टका गाइडलाइन्सहरूले चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ तोकिएको प्रक्रिया प्रिरिक्विजाइट्स जति पनि छ त्यो पुरा गर्न अलिकति समय लाग्ने भएको हुनाले हामीले चाहिँ त्यति सोचे जति गर्न सकेका छैनौँ। यो साल हामीले 10वटा प्रडक्ट थप्छौँ कन्फर्म, तर हालसम्म त हामीले सिटामोल, जीवनजल अनि 6वटा आइटम मात्रै गरिरहेको छौँ म्याडम अहिले हामीले। त्यो हामीलाई थाहा हुने विषय भएन, मेरो कार्यक्षेत्रभन्दा बाहिरको विषय हो। यो चाहिँ औषधि व्यवस्था विभाग लाई थाहा हुन्छ यो चाहिँ, र जेनरली अब यसको बारेमा औषधि उत्पादक सङ्घ छ उसलाई पनि जानकारी हुने विषय हो। यो चाहिँ मलाई जानकारी भएन। औषधिको नीतिको कुरा गर्नुभयो, होइन औषधिको नीतिको कुरा त नीति चाहिँ नीति कार्यान्वयन गर्ने विभिन्न निकायहरू तोकिएका हुन्छन्। नीति कुनै एउटा निकायले मात्रै कार्यान्वयन गर्ने विषय पनि होइन। नीति कार्यान्वयन गर्नको लागि औषधि सम्बन्धी हजुरको त्यसको रेगुलेटेड बडी हुन्छ एउटा। नीति भन्ने बित्तिकै खालि प्रोडक्सनको मात्रै कुरा पनि हुँदैन, त्यसका क्वालिटीहरूका कुराहरू हुन्छन्, अनि त्यसपछि गएर त्यसको इफेक्टिभनेसका कुराहरू हुन्छन्, मूल्यका कुराहरू हुन्छन्। यी सबै चिजहरू एकमुष्ट रूपमा चाहिँ हजुरको सम्बोधन गर्नुपर्ने हुन्छ नीतिमा। अब त्यो भएको हुनाले अब औषधि बाहिरबाट यहाँ बन्न नसक्नु भनेको त पहिलो कुरो बजार हाम्रो म्याडम त्यति मलाई जति मान्छेले भन्छ त्यति बजार हाम्रो यति हाइली चाहिँ जुन मूल्य भएका औषधिहरूको बजार चाहिँ हामी कहाँ सानै छ। त्यसको लगानी धेरै बजार सानो भएको कारणले गर्दाखेरि पनि नेपालकै सन्दर्भमा मात्रै बजारलाई हेर्दाखेरि त्यो भएको हुनाले पनि नआएको होला। र यसमा चाहिँ सरकारले औषधि उद्योग नखुलोस्, नबनोस्, यहाँ औषधिमा आत्मनिर्भर नबनोस् भन्ने सरकारी नीति होला भन्ने मलाई लाग्दैन। यसमा के छ भने हामी यस्तो छ, अब नेपालमा भएका औषधिहरू हामीले बिस्तार हामीले इन्क्रिमेन्टल चेन्जमै छौँ कि त्यो बाहिरबाट आएका औषधिहरू पहिला आएका औषधि हामी चाहिँ खुला सिमाना छ अनि अनेक कुराहरू छन्। त्यसको कारणले गर्दा बाहिरकोबाट आएको औषधिले हामीलाई अलिकति बजारमा चाहिँ थोरै बहुत गरेको छ, हजुरको समस्या पारेको छ।
तर चाहिँ बिस्तारै त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, किनभने नेपालमै उत्पादन छ, नेपालकै उत्पादनले थेक्छ, बाहिरको भन्दा नेपालको औषधि मूल्यमा पनि त्यही बाहिरबाट ल्याइसकेकै छ, अनि क्वालिटी पनि त्यही स्वरूपको छ भन्यो भनेदेखि त त्यो औषधि रोक्न चाहिँ बाहिरबाट इम्पोर्ट भएका औषधिहरू रोक्नलाई त्यति समस्या होला जस्तो लाग्दैन मलाई। तर बाहिरबाट आएका ती धेरै प्राइस भएका मूल्यहरू चाहिँ एकैचोटि चाहिँ बाहिरबाट आउलान् र नेपालको बजार चाहिँ खतमै छ जस्तो पनि अवस्था छैन। विशेष गरेर अब यो खुला सिमानाको कारणले गर्दा हुने र अलिकति खरिद गर्नेले पनि अलि विचार गरेर खरिद गर्ने हो भने यो त अटोमेटिक रूपमा चाहिँ कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ। नेपालको अब नेपालको कुनै एउटा सेक्टर विशेषलाई मात्रै यो हाइली कम्पिटेन्ट छ भन्ने भन्दा पनि हाम्रो लगभग हामीले सिक्ने, हामीले बुझ्ने, हाम्रो यो वातावरण जे छ त्यसबाट हामीले मूल्याङ्कन गर्नुपर्छ। अब बाहिरको मात्रै हेरेर पनि हुँदैन हामीले, किनभने हाम्रो लेभल देखिहाल्नुभएको छ। अहिले कोरोनाकै समयमा पनि हामी गर्न खोजिरहेको छ, सरकारले पनि नखोजेको पनि होइन, सरकारले खोजिरहेको छ, त्यही पनि अब कन्ट्रोल गर्न सकिएको छैन। यी कुराहरू हुन्छ नि, सबै चिज औषधिको विषय भन्ने कुरो अब र सबै चिजहरू एकैचोटि औषधि व्यवस्था विभाग अथवा कुनै पनि निकायले राम्रोसँग काम गरेन भन्नुभन्दा पनि हाम्रो समग्र लेभल नै यही लेभलमै छ। कुनै त्यस्तो कम्पिटेन्ट हाइली कम्पिटेन्ट लेभल नेपालमा बनिसकेको छ जस्तो लाग्दैन कुनै पनि सेक्टर है। जुन सेक्टरमा पनि अलिअलि समस्या देखिन्छन् र औषधिको नीतिगत भन्दा पनि हामी अलिकति हाम्रो अलिकति कर्पोरेट जुन सेक्टरमा चल्ने अभ्यास पनि हाम्रो अलिकति कमजोरी नै छ। किनभने हामी नाफा भएका मात्रै गर्ने, उत्पादन गर्ने हैन, घाटामा एक दिन एक तपाईको काम गर्नै नचाहने, अथवा कर्पोरेट रूपमा हामी धेरै मानिसहरू एकै ठाउँमा बसेर हैन एउटै इन्स्टिट्युसनमा बसेर काम गर्ने हाम्रो कल्चरको पनि अभाव छ। यी कुरा सबै कुराहरू लगानी धेरै हुँदाखेरि एउटै हजुरको इन्टिटीले सबै चिज चाहिँ धेरै प्रोडक्टहरू चाहिँ धान्न सक्ने अवस्था पनि छैन। त्यसो हुनाले अलिकति स्क्याटर्ड लगानी हुँदाखेरि यो समस्या चाहिँ देखा परेको हो। र बिस्तारै नेपालको औषधिको ग्रोथ जहाँबाट सुरु गरेर हामी यहाँ आइपुगेका छौँ, नेपालमा औषधिको ग्रोथ चाहिँ राम्रै भएको जस्तो लाग्छ मलाई। यसमा चाहिँ सरकारी पोलिसीको कारणले गर्दाखेरि बढ्नै नसकेको भन्नु जस्तो लाग्दैन। तथापि कस्तो छ भने औषधिको मूल्य धेरै अन्तर्राष्ट्रिय स्तरमा अलिकति महँगो चाहिँ लगानी हो कि यो औषधिको क्षेत्र भनेको। धेरै अब एउटा औषधिको फ्याक्ट्री इस्टाब्लिस गर्नलाई धेरै लगानी गर्नुपर्छ, किनभने नेपालमा त जग्गा मेन कुरा, सबभन्दा कुरा ल्यान्डकै समस्या नै सबभन्दा बढी भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि नै औषधि उत्पादन गर्नलाई अलिकति समस्या परेको। यो मूल्य धेरै भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा यसमा औषधि उत्पादन गर्न लाग्ने मेसिनरी अनि त्यसपछि गएर त्यसको लागि बनाउनु पर्ने फेसिलिटीको लागि एकदमै मूल्य हाई भएको कारणले गर्दाखेरि उत्पादनमा प्रवेश गर्नको लागि त्यो लगानी गर्न सक्ने लगानीकर्ता पनि नेपालमा चाहिँ कमै छन् के। त्यो कारणले गर्दाखेरि ब्याङ्कले पनि लगानी गर्नलाई पनि एउटै मात्रै सेक्टरमा लगानी गरेर पनि भएन। ब्याङ्कले त्यही प्रोजेक्ट पनि अब धेरै फेरि त्यसको प्रफिटमा सबै बिजनेस स्ट्याटस हेर्नुपर्ने भएको हुनाले पनि त्यो लगानी चाहिँ त्यति सोचे जस्तरी नआएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। दर्शकवृन्द, सरकारी तथ्याङ्क अनुसार अहिले औषधि उद्योगमा करिब 54 अर्बको लगानी छ। औषधिजन्य उद्योगमा 2 लाखभन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। नेपालमा औषधि उद्योग स्थापनाको इतिहास करिब 4 दशक हुन लाग्दा पनि औषधिमा आत्मनिर्भर नेपाल अझै पनि बन्न सकेको छैन। सरकारले नेपालमै बन्ने औषधि आयात प्रतिस्थापनमा गम्भीर ध्यान दिन सक्ने, आन्तरिक लगानीलाई अभिवृद्धि गर्ने हो भने आगामी 2 वर्षभित्र औषधिमा करिब 90% आत्मनिर्भर बन्न सकिने सम्भावना छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरा पर्सन निखिल कपालीका साथ प्रमिला खतिवडा, काठमाडौँ।